हे अगस्त्य मुनि, अब आज मोबाट के सेवा करने मौका प्रदान करना आयो भना। हे कुमार, यो संसार पद्म कल्पमा जलमग्न देखी श्री महादेवले भुवन पाताल पर्वत द्वीप समुद्र आदि जे छन् त्यहाँ त्यहाँ विभिन्न नायकहरूलाई कामको जिम्मा लगाई पठाउनु भएको कुरा सुने। अर्को महत्त्वपूर्ण कुरा, श्री स्वस्थानी परमेश्वरीको पूजा विधि व्रत विधि आदि विषयमा पनि सुने। हे कुमार, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरे पनि अघाउँदैन। हुन्छ, म सुनाउँछु, के सुन्ने इच्छा छ? हे कुमार, सती देवी कसरी श्री महादेव की स्त्री भइन्? कसरी तिनको मृत्यु भयो? के उत्पात भयो? त्यो आज्ञा भए यो कान, यो मन, यो शरीर अझ पवित्र हुने थियो। प्रभु, हे अगस्त्य मुनि, सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापति की वीरणी नाम गरेकी स्त्रीबाट अत्यन्त राम्री छोरी जन्मी। तिनी खूब राम्री थिइन्, सूर्यको जस्तो तेज थियो, 32 लक्षिणले युक्त थिइन्, पद्मपत्र जस्ता आँखा थिए, बिहानको कलिलो घाम जस्तो रूप थियो। पुरोहित, वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूले उनको नाम सती देवी राखे। यसै गरी दक्षका अरू 33 कोटि छोरीहरू जन्मे। बिस्तार बिस्तार कन्याहरू पूर्णिमाको चन्द्रमा झैँ हल्लक्क बढे। हे कुमार, दक्ष प्रजापतिका 33 कोटि कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु, त्यो कसरी गरे? आज्ञा होस् कुमार। हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु दश दिक्पाल आदि बसी सभा गरे। शास्त्रपात सभो मेगो सर्वता स्मृता यतिष्ठत संगुलम। हे देवता, आज मैले यसरी सबै मिलेर सभा गर्न किन बोलाएको भने, हामी 33 कोटी देवताको बिहे भएको छ, दक्ष प्रजापतिका 33 कोटी कन्या छ, हामी दक्ष प्रजापतिकै कन्याहरू बिहे गर्छ, कसो भन्न त? कसो गन्धर्व? कुरा एकदम मनासिब भएको छ, हामीलाई 33 कोटी नै कन्याको आवश्यकता थियो, त्यहाँ पनि 33 कोटी कन्या छ, बरु कन्या माग्नु चाहिँ दक्ष प्रजापतिको कसलाई पठाउने होला? यस्तो काममा योग्य व्यक्ति केवल नारद बाहेक अरू को हुनसक्छ? त्यसकारण आज हामी नारदजीको आराधना गरौँ। हे देवता, तपाईँहरूले आज मेरो नाम कति कामले लिन पुग्नुभयो? तपाईँहरूलाई मेरो के सहयोग चाहियो? हे नारद मुनि, तपाईँ दक्ष प्रजापति कहाँ जानु पर्यो, त्यहाँ गएर उनका 33 कोटी कन्या हाम्रो लागि जसरी भए पनि मागिदिनु। नारायण नारायण नारायण। छोरी हो, तिमीहरू 33 कोटी छोरीका आमा बन्न पाउँदा मलाई गौरव लागेको छ। आज म तिमीहरूसँग एउटी आमाको हृदय ओछ्याउन चाहन्छु। जोसुकै पनि बाबुआमाको हृदय आफ्ना छोराछोरीको भविष्य राम्रो होस् भन्ने चाहन्छ।
तिमीहरुको भविष्यप्रति हामीलाई चिन्ता छ। तिमीहरुलाई 33 कोटी देवताहरुसँग विवाह गराउन पाए। नारायण नारायण नारायण। ओहो, 33 कोटी कन्याका साथमा दक्ष प्रजापति र बिरुनीलाई देख्न पाउँदा सारै खुसी लाग्यो। ल भन्नुस् कुशल मंगल, आरामै छौ मुनिवर? आज कहाँबाट पाल्नु भयो मुनिवर? कुशल हुनुहुन्छ? के कामको निम्ति पाउ कष्ट गर्नुभयो मुनिवर? आज्ञा होस्। हे दक्ष प्रजापति, आज 33 कोटी देवताहरूको एउटा सभा बसेको थियो। के काम रहेछ मुनिवर? आज्ञा होस् मुनिवर। अरू के काम हुन्छ र? तपाईँहरूका 33 कोटी कन्याहरू छन्। ती कन्याहरू 33 कोटी देवताहरूलाई दिनु योग्य छ, त्यसैले दिनुहुन्छ कि भनेर। नारायण नारायण नारायण। यो हाम्रो अभाग्य हो मुनिवर, असल कुरा गर्नुभयो। म कृतकृत्य भए बिरेनी। हाम्रो अभाग्य भयो मुनिवर, देवताहरूलाई छोरी दिन पाउने हामी धन्य रहेछौँ मुनिवर। हाम्रा 33 कोटी कन्याहरू तपाईँका वचनले देवताहरूलाई दिउँ मुनिवर, दिउँ मुनिवर। जुन जुनलाई भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ, मलाई मन्जुर छ मुनिवर। तर एक सती देवीलाई भने दिन सक्दिनँ, किनभने मेरा छोरा छैन। मुनिवर, अब तपाईँ पाल्नु भए देवताहरूसित सल्लाह गरी विवाहको दिन साह्रै ठहराई पठाउनुहोस् मुनिवर। बरु छिट्टै होस् मुनिवर। नारायण नारायण नारायण। धन्य विरणी, धन्य दक्ष प्रजापति, तपाईँहरू दुवै धन्य हुनुहुन्छ। यथा समयमा लग्न जुर्ने छ। ल, अहिलेलाई म गाएँ पनि। नारायण नारायण नारायण। इस प्रकार हे अगस्त्य मुनि, नारद मुनिले 33 कोटी देवता कहाँ दक्ष प्रजापतिले भनेका सबै कुरा बताएपछि 33 कोटी देवताहरू 33 कोटी कन्याहरू कन्यादान लिन गए। धुमधामले वेद ध्वनिका आवाजहरू गुन्जायमान हुन थाले। नन्दी, आज कैलाशमा नन्दी किन करायो? कहाँ के भयो? को देवताहरू? यी देवताहरू कस्ता छट्टु रहेछन्? मसँग एक वचन पनि नसोधी मलाई मात्र बाहेक गरी कन्यादान लिएका। म यत्रो कैलाशको अधिपति छु, मेरी पनि त पत्नी छैनन्। अब मलाई कसले कन्यादान देला? अब मलाई कसले कन्यादान देला? कसले कन्यादान देला मलाई? कसले कन्यादान देला? नारायण नारायण नारायण।
कैलाशपति शिव शंकर भोलेनाथ को जय, चराचर जगत का जगदीश्वर स्वामी महादेव को जय। नारद तिमी के भन्न आयो? हे भगवान, 33 कोटि देवताहरूले दक्ष प्रजापतिका 33 कोटि कन्याहरू विवाह गरी लगे। ध्यान दृष्टि दिनुहोस् प्रभु, ध्यान दृष्टि दिनुहोस्। हुन्छ नारद, तिमी जाऊ, म दृष्टि ध्यान दिन्छु। जो आज्ञा प्रभु। नारायण नारायण। हो नन्दी, तिमीले कराउनै पर्दैन, मैले दृष्टि ध्यान लगाई हेरेँ। दक्ष प्रजापतिकी 33 कोटी कन्यामा सबैभन्दा जेठी छोरी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो लागि मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउनु? यतिखेर म कसलाई पठाउँ? ठिकै छ, म आफै जान्छु। देवताहरूका साथमा छोरीहरूलाई विदाई गर्न पाउँदा आज मलाई साह्रै हर्ष लागिरहेछ स्वामी। सबैलाई छोरी विदाई गर्न तनिको लाग्छ, तर हामीलाई यस्तो भएन। हो प्रिय, मलाई पनि त्यस्तै आभास भइरहेको छ। प्रिय हेर त, त्यो आएको महादेव हो, के भन्न आयो होला त्यो आज? ए हो त, घर मुनि आइसकेका रहेछन्, केही कुरा होला र त आए होला, सोध्नुहोस् न। हे दक्ष प्रजापति, हे दक्ष प्रजापति। को महादेव, के भन्न आइस आज त? आ माथि आ, आज के भन्न आएको रहेछ त्यो? कहिले यसरी आएको थिएन होला नि केही काम। हे दक्ष प्रजापति, आइपुगे। हे महादेव, यो रूपमा हात्तीको छाला बेरेर, बाघको छाला ओढेर, खरालीले जिउ रङ्गाएर के कामले आइस त? हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुपर्ने मेरो अरू कुनै पनि खास काम थिएन, तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूको उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, उनको लागि म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। के भनिस हे निर्लज्ज महादेव? मेरी छोरी सतीदेवी सर योग्य त कसरी हुन सक्छ? त कस्तो छ थाहा छ? तेरो अनुहार कस्तो छ? जिउभरि खराली घसेर सर्पको गहना लगाउँछस्, बाघको छाला ओढेर नाङ्गै बीस भाङ र धतुरोको तालमा बरबराउँदै मसानमा बास बस्छस्। देख्दै अनुहार नपरेको यस्तो तैले मेरै अगाडि आई यस्तो कुरा गर्ने आज कोबाट पाइस? जा निक्लिहाल, उठ उठ। राम्रै मुखले जा भने त गइहाल्छ। बढो मेरो छोरी सतीदेवी माग्न आउने हो? त्यति विधि अनादर नगरिदिएको भए पनि त हुने, राम्रैसँग जा भनिदिएको भए पनि भइहाल्थ्यो नि। जान्थ्यो राम्रो मुखले भनेर, देखा छैन ऊ यतातिर फर्कदै फतफताउँदै गएको? नदिने भए दिन भन्दा हुन्नथ्यो र, म त्यसै खोज्न जाने त थिइनँ नि त्यसकी छोरी। अब के गर्ने होला, कसो गर्ने होला, कता जाउँ? अब ती कन्या मलाई कसले पारिदिएला, कसले पारिदिएला ती कन्या? के विष्णुले यसमा मलाई सहयोग गर्न सक्लान्?
पक्का मलाई विष्णुले सहयोग गर्छन्। विष्णुले मलाई यसमा सहयोग गर्छन्। या कुंदेन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित। सुन्दै हुनुहुन्थ्यो श्री स्वस्तानी व्रत कथामा आधारित नाटक श्री स्वस्तानी। नाटक रूपांतर जितेन्द्र महत विलास। इसमें भाग लिने पात्र दीपक कोइराला, मीरा राणा, विनोद गिरी, नारदमणि पौड्याल, रेमन श्रेष्ठ, दीपक राजगिरी, गोपाल ग्यावली, दमन रूपाखेती, नसीब धोज शाह र संजय कार्की। रेकर्डिस्ट कृष्ण प्रसाद श्रेष्ठ। ध्वनि सम्मिश्रण तथा सम्पादन श्रीराम राय माझी। निर्देशन मदन दास श्रेष्ठ। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवै नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। सहनां भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति।